हामी त मोहमा फस्यौँ। जबसम्म माया मोहमा फस्छ नि, डिजायर भने अघि नै भनेको थिएँ मैले, डिजायरमा तबसम्म दुःख भइरहन्छ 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 जिन्दगीमा। त्यसैले भगवान् बुद्धले त्याग्नु त्याग्नु, छोरो जन्माउनु काखमा राख्नु, हुर्काउनु तिमीसँगै म जाँदैन भन्नु, श्रीमान श्रीमती जम्मा त हुनुहोस् विवाह गर्नुहोस् तर परन्तु तिमीहरू हामी दुईजना सँगै जाँदै 500 वटा कोठाको तपाईँ दरबार बनाउनुहोस्, मजाले बनाउनुहोस्, तर तपाईँले भन्नुहोस् कि तिमीसँग म हुँदैन, यति भन्यो भने दुःख तपाईँ हाम्रो सारा दुःख जानेछ अनि सबै सुखै सुख उदाउनेछ। है कसरी सुखी हुने भन्ने कुरा हामीले उहाँ गुरुको जीवनीबाट हामीले बुझ्न सक्छौँ कि जबसम्म टाँसिरहन्छौँ नि, जबसम्म माया मोहमा हामी फसिरहन्छौँ नि, तबसम्म दुःख हुन्छ भनेको क्या। जुन दिन तपाईँले सर्वस्व माया मार्नुभयो त्यो दिनबाट तपाईँलाई दुःख दिने ताकत त्यो संसारमा कोही पनि हुँदैन। यति कुरो मनमा राख्दै हामीले आज धेरै महत्त्वपूर्ण पूजा सम्पन्न गऱ्यौँ, जुन पूजा चाहिँ जप छेन्बोको पूजा भनिन्छ। कहाँ जप छेन्बो? पञ्चचिदुई, है पञ्चचिदुई भनिन्छ। पञ्चचिदुई भन्यो रत्न सङ्ग्रह हो, बुद्ध धर्मको सम्पूर्ण ज्ञान गुणको रत्न हो त्यो। हाम्रो नेपालमा 80% फैलिएको छ यो, फेरि यो कुञ्चीचिदुई कति छ नेपालमा भन्दा 80%। अनि जोगपछेन बोका जोगपछेन बो यहाँ सब कुञ्चो अति गम्भीर कुञ्चीचिदुईको माध्यमबाट त्यो भने के हो भन्दा गुरु रेम्बोर्सेलाई भने हो है टार्गेट। अनि गुरु रेम्बोर्से भनेको को हुनुहुन्छ भन्दाखेरि गुरु रेम्बोर्से भनेको चाहिँ भगवान् बुद्धको सुपुत्र भनेको छ, सुपुत्र रत्न। मैले पुर्याउन नसकेको ठाउँमा ज्ञान पुर्याउने एकजना व्यक्ति आउनुहुन्छ भन्नुभएको थियो, उहाँले हो गुरु रेम्बोर्से। जसले उहाँको पूजा आरम्भ गर्छ उसको सम्पूर्ण सुख सुरु हुन्छ, उसको सबै यी दुर्दशाहरू समाप्त भए हुनेछ। गुरु रेम्बोर्सेमा त्यस्तो ताकत इनर्जी इन्भाइरोमेन्ट भन्छ त्योहरू गुरु रेम्बोर्सेमा निहित भएको कारणले गुरु रेम्बोर्सेको पूजा गरेपछि हामीहरू त हाँसेको हाँसे खुसीको खुसी भगवान् बुद्धहरू। जब उहाँलाई हामीले पूजा गऱ्यौँ नि एक पहिलो घरबाट अघि सारे भने सबै भगवान् हाँस्नुहुन्छ खुसी हुनुहुन्छ, तपाईँको लागि आशीर्वाद दिन उहाँ तत्पर रहनुहुन्छ भगवान् बुद्ध। अनि हामीले कञ्चे चिदुई भनेको गुरु रेम्बोर्सेले भनेको हो, उहाँको पूजा हामीले सम्पन्न गऱ्यौँ, छोक मार्मेन गऱ्यौँ। अब हजुरहरू यहाँ पाल्नु भएको छ हाम्रो मृतकलाई सबैले अलिअलि एक एक चम्चो भए पनि सुर चढाउनु होला है, उहाँले खान सक्ने भने सुर हो अरे क्या, अरू खानाभन्दा सुर चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ अरे। यो किन सुर चाहिँ उहाँले कसरी खानुहुन्छ भनेदेखि उहाँको नाम चाहिँ 3 वटा छ के, एउटा गन्धर्व खास गन्धर्व भन्छ लु, अर्को नामहरू पनि छन् विज्ञान पनि भन्छ है, हिलुई भन्छ, फेरि मनोमय काय पनि भन्छ, एउटा मनोमय काय अर्को विज्ञान चित्त अनि अर्को चाहिँ गन्धर्व भन्ने नाम हुन्छ अहिले उहाँको। त्यो गन्धर्व भनेको चाहिँ यस्तो स्वर्गको यहाँ संसारमा 3 प्रकारको गन्धर्वहरू छन्, एउटा उता पश्चिमतिर गीत गाउने गाइने गन्धर्व त्यो होइन, एउटा स्वर्गमा गन्धर्व लोक छ त्यो गन्धर्व पनि होइन, यो गन्धर्व चाहिँ बर्दोमा हिँड्ने प्राणीलाई नाम दिएको। किन भन्दा गन्ध खान सक्छ बास्न मात्रै उसले खान सक्छ भनेको, त्यसैले त्यो सुर चढायो भने त्यो सुर चाहिँ खान सक्छ अरे है। अब सबैले सुर चढाउनु, सुर चढाएर हजुरहरू अब बस्नुहुन्छ कि पाल्नुहुन्छ होइन त्यो गर्नुहोस्। भोलि चाहिँ हामीले बिहान 7 बजेबाट साङ सिर्गम गरेर भगवान् अमिताभको पूजा गर्दैछ। उह बिचको सङ्गे भए पक्वे। फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने साङ्गे भए पक्वे चाहिँ बुद्धहरूमध्येकै ज्येष्ठ बुद्ध भनिएको छ, संसारमा धेरै बुद्धहरू आउनुभयो मध्येकै ज्येष्ठ बुद्ध उहाँ चाहिँ जेठोदाई है। जो व्यक्तिले अमिताभ बुद्धको पूजा गर्छ नि, नाम मात्रै लिन्छ नि, पूजाको त कुरा छोड्नुहोस्, यहाँ स्वयं बताएको नाम लिन्छ भनेदेखि त्यो व्यक्ति गयो कहाँ कहाँ भन्दा अमिताभको क्षेत्रमा,
जस्तो सुकै दुर्घटना होस् आपत्ति रहेन। अब त इम्पावरमेन्ट उहाँको शक्ति इनर्जी त्यस प्रकारको छ, जिल्ला आशीर्वाद पनि भनिन्छ, अधिष्ठान पनि भनिन्छ, त्यो चाहिँ त्यस्तो खालको शक्ति छ अरे कि उहाँले ध्यान गर्दाखेरि म थोरै राखेर यहाँ अन्त गर्छु, टाइम अलि लियो है। उहाँले पहिला ध्यान गर्दा पहिला सामान्य व्यक्ति हुनुहुन्थ्यो अरे, धर्माकारा भन्ने व्यक्ति है, म अलिकति खुलासा गर्छु। धर्माकारा भन्ने एकजना व्यक्ति ध्यान गर्नुभयो, ध्यान चाहिँ सुमेध जस्तो ऋषिको जस्तो बोधिचित्त उत्पाद गरेर ध्यान गर्नुभयो। यो संसारमा ध्यान धेरै प्रकारको छ, एउटा बौद्ध ध्यान, एउटा अर्को अबौद्ध ध्यान। बाटोहरू दुइटा छ, एउटा मार्ग अर्को अमार्ग, एउटा मिथ्या मार्ग एउटा तथ्य मार्ग। बुद्धको मार्ग चाहिँ तथ्य मार्ग, सकारात्मक मार्ग, तथ्य भनेको सही मार्ग, नझुकिने मार्ग, मार्ग भनेको बाटो। अनि उहाँले बुद्धको सुमित भन्ने ऋषिले पनि तपाईँको अहिले साक्यमुनि बुद्ध हुनुभन्दा तिरी असङ्ख्य कल्प अगाडि एकजना ऋषि हुनुहुन्थ्यो, उहाँ आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो। अनि एक दिन त्यतिखेर दीपङ्कर बुद्धलाई टक्क भेट्यो एक ठाउँमा, बगर बगरमा खोला पनि थियो अरे। अनि त्यहाँ भेटेपछि उहाँलाई मनमा सरक्क एउटा चाहिँ के आयो भन्दाखेरि बोधिचित्त आयो। बोधिचित्त, बोधिचित्त भनेको अलिकति खुलासै गर्नुपर्छ, बोधिचित्त आयो, बुद्धप्रति श्रद्धा आयो, विश्वास आयो, अनि संसारको दुःखबाट मुक्त हुन निस्किने एउटा निश्रण भन्छ त्यसलाई, निस्किने विचार आयो। अनि दीपङ्कर बुद्धलाई तुरुन्तै ढोगेर, ए दीपङ्कर बुद्ध, म तिमी जस्तै हुन पाऊँ, भविष्यमा म तिमी जस्तै हुन पाऊँ, उहाँले यति भनेको छ, म हजुरप्रति म पूर्ण लगाव छु, म अरू दायाँ बायाँ केही पनि छैन, म भविष्यमा तिमी जस्तै हुन पाऊँ है भनेर उसले तीन पटक ढोगेर, त्यहाँको खोला छ नि सानो, तेर्स्याएर आफू पुल बनेर दिवङ्कर बुद्धलाई तराएको क्या। यतिको पुण्यले गर्दा साक्यमुनि बुद्ध गौतम बुद्ध अहिले हामीले पढ्छौँ नि, साक्यमुनि गौतम बुद्ध बन्न सफल भएको छ। यति बिउले बोधिचित्तको बिउ त्यस्तो हुन्छ हो। त्यसैले गर्दा अमिताभा बुद्धको हो, हामीको पनि त्यस्तै हो। उहाँले ध्यान गर्दा मेरो नाम कसैले लिँदा उच्चारण गर्दा त्यो व्यक्ति चाहिँ स्वाट्टै माथि आउन सकोस्, जस्तै चुम्बकले मसिनो फलाम काँटेहरू तानेको जस्तो, त्यस्तो ताकत म प्राप्त भयो भने ठिक छ म बुद्ध हुँला। यदि त्यो शक्ति त्यो ताकत मैले प्राप्त भएन भने म साधारण व्यक्ति भएर बस्छु भनेर उहाँले ध्यान गर्नुभएको थियो, धर्मकार भन्ने व्यक्तिले। अन्तत उहाँले अमिताभा बुद्धको ज्ञान प्राप्त भयो, बुद्धको ज्ञान प्राप्त भएर अमिताभा बुद्ध बन्नुभयो। अनि ज जसले नाम लिन्छ उहाँको नाम कानमा पुग्छ, तिनीहरू सबै आउँछ भन्छ, तिनीहरू सबै माथि आउँछ अरे। हो त्यस्तो साह्रै इम्पोर्टेन्ट भगवान् अमिताभा बुद्धको विधिबाट नाम छोए धेसेन सिङ्गी अर्थात् सिङटुप पनि भनिन्छ। अब म यसको कुरा गर्नुपर्छ, नाम छोए भनेको चाहिँ आकाशबाट उडेर आएको छोए भन्छ है, देख्नु भएको छ, हामी यो छोएबाट गर्दैछौँ। आकाशबाट प्रत्यक्ष उडेर चाहिँ यो संसारमा खसेको छोइ हो, यसले नाम छोए भन्ने नाम छोए भनेको अर्थ चाहिँ त्यो हो। अरू छोएहरू चाहिँ पारा पखेरा अब कन्दारतिर चट्टानतिरबाट लुकाएर झिएको, पछि गुरुले मर्छ लुकाउनु भएको, पछि निकालेको तेल भयो निधि, यो पनि निधि हो, यो चाहिँ आकाश निधि। निधि आकाशबाट खस्दा जति पनि यहाँ बोलेको कुराहरू छ नि त्यो सेम टु सेम अमिताभ हो, हामीले जति जे बोल्नु भएको छ हो त्यति मात्र छ, यहाँ कुनै पनि कुरो झुटो छैन। जस्तै भनिएको छ है टिबेटन भाषामा, मिक नङ्ला दुलसुक्मे दाम छैन जुनसुक्मे, आँखाभित्र धुलो रहन सक्दैन तर यो दम्बे छोइभित्र झुट्टो रहन सक्दैन, टिक्न सक्दैन। हो यो विधिबाट हामी भोलि उहाँको गर्दैछौँ। हजुरहरू मजाले यसो बस्नुहोस्, अनि यहाँ बस्नुको मतलब सहायता दिनुहोस्। सहायता दिनुको मतलब चाहिँ के हो त, फेरि छोक्सक डिप्ज्याङ गर्नुहोस् है। सहायता हामीहरू जम्मा भएपछि सहायता त सबैको छ विचार, सबै सहायता दिने भनेर हामी जम्मा हुन्छौँ, तर
कसरी के गर्ने भन्दाखेरि, यस्तो बेलामा चाहिँ ऊ हाम्रो अब केन्द्रीय लेभलबाट ठुलो गुरु पाल्नु भएको छ है, ठुलो गुरु, उहाँ धेरै वर्ष ध्यान अभ्यास पनि ज्ञान पोख्ता खेम्पो धेरै ज्ञान गुणमा एकदम पोख्त हुनुहुन्छ। उहाँको अगाडि मैले त यसो भन्नु नमिल्ने कुरा थियो है, मैले भन्नु नमिल्ने कुरा हो, मेरो अब फेरि गाउँले पऱ्यो, यहीँ जन्मेका यहीँ हुर्केका होइन, यति भन्नै पर्छ भन्ने पनि छ मलाई, अनि त्यही भनेर मैले यति कुरो राखेको। अनि सहायता गर्ने भनेको चाहिँ हजुर सबै आइदिनुहोस्, हल्ला खल्ला नगरिदिनुहोस्, सबभर जाँड रक्सी कम गरौँ, काम सिद्धेर हजुरहरूको सगुण गुरुमा लिने त्यो बेग्लै कुरा हो। अनि एकदम आएर के सघाउनुपर्छ भने त्यो सघाउनुहोस्, अनि थपक्क बस्नु, ढोक्नुपर्छ भने ढोकिदिनुहोस्, किनकि के हिसाबले भन्दा यो कुम्भ चाहिँ तपाईँ हामी सबैको साझा केन्द्रबिन्दु हो। यो फेरि हेर्नुहोस् है, यो गुम्ब भनेको चाहिँ मेरो विचारमा हाम्रो खानी खोलाभित्र मध्येकै चाहिँ एउटा उदाहरणीय गुम्ब होला, चाहन्छु नि गुम्ब होइन यो, यो गुम्ब बनाउने बेला पनि आएको छु म। त्यसैले हामी सबैको गुम्बको एकजना सदस्य हाम्रो गुरु, अब यहाँ गुम्बको गुरु हाम्रो सरदेह गुरुको नै आफ्नै घरमा पर्यो यो घटना विचार होइन र भोलि हाम्रो घरमा पर्ला संसारलाई पर्ला, त्यो मैले अघि नै कथाले बताइसक्यो। रुनु पर्दैन है, रुनु पर्दैन, मन थामेर ठुलो गुरुको घटनाले त्यस्तो मान्छे बन्छ। आज म पनि होइन यस्तो उदाहरणीय व्यक्ति बन्न किन सक्दैन भनेर अर्को शोक सन्तापलाई चाहिँ शक्तिमा बदल्नु होला है। अनि त्यस पछाडि चाहिँ उहाँलाई हामी सबैले ढोकिदिने के गर्नुपर्ने गरिदिएर एकदमै सघाउनुपर्छ र सहायता दिनुपर्छ है। हजुरहरू सबैले यति चाहिँ मैले अनुरोध गरेँ।